स्याहार्नुहोस् आमा बाउलाई, आशीर्वाद पाउँछ आमा भनेर, आमा बाउ भनेको एउटा लिभिङ गड हो, जिउँदो भगवान् हो। मन पऱ्यो यो भिडियोलाई अवश्य सेयर गरिदिनुहोस्, फलो पनि गरिदिनुहोस्। राम्रो ब्लग ल्याएर नेक्स्टमा आउनेछु। थ्याङ्क यू फर वाचिङ। आजको ब्लगमा चाहिँ मलाई के भन्नु मन पऱ्यो भन्दा चाहिँ नि, मलाई मामहरूले सानोमा भनेको कुराहरू याद आयो क्या। भन्छ नि छोरा बढे छोरा जन्मे हर्कमान, बढेपछि थर्कमान भन्दै क्या मामहरूले। पहिला छोरा जन्मिँदा कति हर्कमान गर्थे है मान्छेले, खालि छोरा छोरा भन्थ्यो नि त होइन। पहिला त छोरा जन्मे हर्कमान गर्थ्यो अरे कि, बढेपछि थर्कमान अरे, खै अन्त समाजमा त्यस्तै भयो त अहिले। छोराले नै यहाँ थर्कमान पाऱ्यो बाउलाई है। अन्त अर्को चाहिँ के भन्छ थाहा छ, आमा बाउको मन छोरछोरीमाथि अरे क्या, छोरछोरीको मन यस्तो क्या ढुङ्गा, के छ नि ढुङ्गा, ढुङ्गामा बसेर भिडियो बनाएको। छोरछोरीको मन चाहिँ ढुङ्गामाथि अरे, ढुङ्गाको जस्तो मन हुन्छ अरे, पहिला पहिला हाम्रो मामहरूले भन्थ्यो क्या। तर त्यो हेर्दा त्यो सुन्दाखेरि चाहिँ मलाई एकदम त्यो कुरा अहिले आएर आफूले आफूलाई यस्तो मैले एनालाइज गरेँ है, रियलाइज पनि गरेँ त्यो कुरा एकदम सही रहेछ क्या। 100% उहिलेको बाजे बोजूले भनेको त 100% सही रहेछ क्या। मेरो त आमा बाउ छैन यार, सानोमै बितेको है, कतिजनालाई थाहा छ थाहा छैन आज भनेको। अनि मलाई चाहिँ आफ्नो आमा बाउ भएको भएको भए अहिले म कस्तो स्याहार्थेँ होला, कस्तो गर्थेँ होला है, कहाँसम्म गरेर राख्थेँ होला जस्तो लाग्छ है। तर हुनेलाई चाहिँ यार आमा बाउ बेसी भइरहेको छ यार, यहाँनिर के जमाना यार। एकदम हामी पनि आमा बाउ हुन्छौ, हामी पनि बुढो हुन्छ, वृद्ध अवस्था पुग्छ, त्यस्तो गर्ने होइन नि। गुम्बामा गएर मन्दिरमा गएर दुनियाँलाई ढोक्ने, त्यो नदेखेको भगवान्लाई देख्ने दरकार छैन क्या। आमा बाउ भनेको चाहिँ लिभिङ गड हो, भगवान्ले दिएको आशीर्वाद त लाग्छ लाग्दैन, तर आमा बाउले दिएको आशीर्वाद अवश्य लाग्छ, आमा बाउको श्राप पनि लाग्छ। जसले आमा बाउलाई रुवाएको छ नि, जुन चाहिँ छोराछोरीले आमा बाउलाई रुवाएको छ नि, त्यो छोरछोरीले नि जिन्दगीभर सुख पायो भने नि म त्यसलाई पुरस्कार दिन्छु। यो कतिजनाले हिजो मलाई लाइफमा सोध्दै थियो, तपाईँ कहाँबाट हो, म दार्जिलिङ पेसोकबाट है, हामी गाउँ घरहरू यस्तै छ है, घरहरू जग्गाहरू है, म सानो एउटा ब्लग बनाउने है, म सानो एउटा कन्टेन्ट क्रिएटर हो, सानो युट्युबर हो, मेरो युट्युबमा पनि छ च्यानल है। अनि म चाहिँ आजको भिडियो थ्रुद्वारा चाहिँ तिमीहरूलाई स्पेसली अहिलेको नानीहरूलाई क्या, तिमीहरूले दुनियाँ त्यो अस्ति साउन्डमा आयो नि, यो टिस्टाबाट त्यो दार्जिलिङसम्म हिँड्दै जाने आमा बाउ कुट्नेहरू पनि हिँडेर गएको देखेँ, आज म भनिदिन्छु यहाँनिर त्यस्तोहरू पनि छ। आमा बाउलाई कुटेर चाहिँ नि तिमीहरू साउन्डमा पानी चढाउनेहरू पनि छ, बुढासँग झगडा गरेर साउन्डमा पानी चढाउनेहरू पनि छ। त्यो केही हुनेवाला छैन यार त्यस्तोले, त्यो एउटा सोसाइटीमा देखावटी मात्रै हो। सबभन्दा पहिला चाहिँ यो सफा राखेर आमा आफ्नो आमा बाउको कादिर गर, भोलि चाहिँ मरेर गएर त्यो दुनियाँलाई अडभङ्गे नदेखाऊ, मेरो आमाको नाममा यो स्याप्तेन गर्नुपर्छ, यो गर्नुपर्छ, यो लुङ्गार चढाउनुपर्छ, त्यो दुनियाँभरको नबन क्या। बाँचिन्छल जिउँदो भइन्छ मेरो कुरा गरौँ, मेरो त नि बाउ यति साह्रो सबै थाहा भएको कुरो यार, मलाई बाउले सताउनुसम्म सताएको, बुझ्नुभयो त। मेरो बाउ डरलाग्दो पिकट हो, मैले आज भन्दै मेरो बाउको पनि कहानी यहाँ मेरो आमा बाउको फोटोमा हालिदिन्छु। तर पनि मैले आपालाई यति साह्रो सुखमा राखेँ कि मैले ढाँटेको हो भने, म अहिले भिडियोको थ्रुद्वारा भनेको, यदि मैले झुटो बोलेको हो भने गाउँको मान्छेले कमेन्ट गरिदियो यार, गाउँको मान्छेले देखेको छ। मैले आपालाई लास्टमा स्टेपमा पनि नि, लास्टमा मेरो आपाले भन्नुभयो, उहाँले रक्सी नै खानुहुन्छ अरे क्या। अहिले अहिले आउँदा मलाई कस्तो लाग्छ क्या, आपाले भन्नुभयो लास्ट स्टेप म रक्सी नै खान्छु, कति गर्दा मैले सकिनँ क्या, तर लास्ट मैले सम्झेँ आपाको खुसी चाहिँ रक्सी नै रहेछ भनेर क्या। मेरो आपाको खुसी र अब आपाले चाहेको चाहिँ रक्सी नै रहेछ। मैले बहुत सम्झाएँ, हस्पिटल त कति राखेको, मैले कति गरेँ हो, लास्टमा चाहिँ मैले आपालाई रक्सी दिएँ। अनि त्यो रक्सी चाहिँ कस्तो भएको थियो भन्दा चाहिँ, त्यति बेला आपाले चाहिँ एउटा बोतलमा हालेर कपमा हालेर खानु नसक्ने सिचुएसनमा पुगेको थियो, अनि स्प्रेले एउटा पेप्सिनले चुसेर खानुहुन्थ्यो क्या मेरो बाउले चाहिँ रक्सी, अब त्यहाँसम्म चाहिँ पुग्नु भएको थियो क्या। तर त्यस्तो गर्न मैले बाउलाई कुनै दिन वचन गरेन यार, उहाँ म मासु खाँदैन, आपाले मासु खानुहुन्थ्यो, आप्पा मामहरू घर फ्यामिली, तर मैले जहिले पनि उनीहरूलाई 100 रुपियाँको मासु ल्याइदिन्थेँ, एक हप्ता गरेर खान्थेँ, उहाँहरू त्यसमै खुसी थियो नि त यार। त्यसले गर्दा मैले आमा बाउ र गाउँघरकोबाट अलिकति सपोर्ट पनि पाएँ है, उहाँहरू तपाईँहरूले माया गरेर मलाई सबै नै मलाई गाउँमा पनि राम्रो गर्नुहुन्छ, त्यो आशीर्वाद पनि पाएको होला। अहिलेसम्म मलाई एकदमै त्यस्तो खालको बिघ्न बाधा आउँदैन, म खुसी छु यार, म जहाँ जान्छु म जे गर्छु एकदम म खुल्ला बिन्दास हो है। त्यसरी नै तपाईँहरू पनि रहनुहोस्, बाँचिन्छ चाहिँ आफ्नो आमा बाउको सेवा गर्नुहोस् यार।
ओके दिदी भन्दै यो सानो इन्फर्मेसन तपाईँहरूलाई आमा बाउ भनेको आत्मा दुखी यार भिडियो फोन पक्रेको आमा बाउ भनेको है जिउँदो भगवान् हो यार आमा बाउलाई आमा बाउ भइन्जेलाई आमा बाउको खातिर गर्नु सक्नुपर्छ भोलि पर्सि करोडौँ रुपियाँ पैसाले पनि आमा बाउ भने किन्नु सक्दैन त्यो मलाई थाहा भएको कुरा हो जसको आमा बाउ छैन नि आमा त अब सानोमै बित्नु भएको है त्यो दुनियाँभरको अडभङ्गी नदेखाउनुहोस् तपाईँहरू अहिले नै स्याहार्नुहोस् आमा बाउलाई आशीर्वाद पाउँछ आमा भनेको आमा बाउ भनेको एउटा लिभिङ गड हो जिउँदो भगवान् हो मन पऱ्यो यो भिडियोलाई अवश्य सेयर गरिदिनुहोस् फलो पनि गरिदिनुहोस् राम्रो ब्लग ल्याएर नेक्स्टमा आउनेछु थ्याङ्क यू फर वाचिङ।